सौन्दर्य सामग्री मानिसको आधारभूत आवश्यकता नै बनिसकेको छ, तर प्रयोगको असरलाई मध्यनजर गर्दै धेरै मुलुकले मापदण्ड बनाएका छन्। कतिपय देशमा सौन्दर्य सामग्रीले शारीरिक क्षति पुर्याए क्षतिपूर्ति भराउने कानुन पनि छ, तर नेपालमा सौन्दर्य सामग्रीको न मापदण्ड छ न प्रयोगकर्ता नै सचेत छन्। आर्थिक वर्ष 2074-75 10 अर्ब 17 करोडको सौन्दर्य सामग्री आयात हुँदा यो आर्थिक वर्षको 5 महिनामा मात्रै 3 अर्ब 85 करोड बाहिरिएको छ। अधिकांश सौन्दर्य प्रसाधन भारत, चीन, इन्डोनेसिया, इटाली, जर्मनी र अमेरिकाबाट पनि आयात हुन्छ। अघिल्लो वर्षको आयात तथ्याङ्क: लिपस्टिक लिप लाइनर 25 करोड, स्याम्पू 87 करोड, कपाल रङ्गाउने रङ 1 अर्ब 58 करोड, आइलाइनर गाजल 13 करोड, नङ पालिस 10 करोड, परफ्युम अमेरिकाबाट मात्रै 80 लाख बराबरको आयात भएको छ। विश्व स्वास्थ्य संगठन WHO मापदण्डलाई आधार बनाएर गुणस्तर तथा नापतौल विभागले गरेको परीक्षण अनुसार नेपाल भित्राइने यी सौन्दर्य प्रसाधनमा रसायनको मात्रा अधिक र मापदण्ड विपरीत छ। मापदण्ड भन्दा बढी रसायन भएका सामग्रीको प्रयोगले स्वास्थ्यमा गम्भीर असर परिरहेको छ। त्यो कस्मेटिकमा यदि 15 चिज मिसाइएको छ भने त्यसमध्ये कुनै एउटा चिजको एलर्जी होला भने त्यो कस्मेटिकले एकचोटि एलर्जी भएपछि त्यो व्यक्तिले त्यो कस्मेटिक जहिले पनि आफूसँग राख्नुपर्छ, लाउनलाई होइन देखाउनलाई। भनेको कुनै डिपार्टमेन्टल स्टोरमा जाँदा, डक्टर कहाँ जाँदा, मलाई यो ग्रुपको फाप्दैन है भनेर चाहिँ भन्नुपर्छ, सो द्याट अर्को पटक त्यही समस्याबाट चाहिँ झेल्नु नपरोस्। सौन्दर्य प्रसाधनले छाला मात्र नभई शरीरका भित्री अङ्गमा समेत असर गर्छ, तर गुणस्तर सम्बन्धी मापदण्ड नहुँदा अनुगमन र कारवाही गर्न नसकिएको सरकारी निकायको भनाइ छ। नेपालमा जति आयात भएर उपभोग हुने विभिन्न कस्मेटिकहरूको विषयमा के कस्तो मापदण्ड हुनुपर्ने भनेर नेपाल सरकारले प्रष्ट तोकी नसकेको अवस्था छ एकातिर भने, यो समस्या तपाईँहरू जस्तै मिडियाहरूबाट नै हामीले पनि सुनिरहेका छौँ र यसलाई दुई किसिमबाट अलिकति नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा ओले, गार्नियर, लेक्मे, लोटस, पोन्स, डोप, भिएलसिसी, रेभलोन, भिएलसिसी, रेभलोन, जोन्सन एन्ड जोन्सन, जोए, निभिया, आस्तावेरी लगायत अन्तर्राष्ट्रिय ब्रान्डका सौन्दर्य प्रसाधन आयात भइरहेको छ, जसमा लिड, मर्करी लगायत रसायनको मात्रा मापदण्ड विपरीत छ। अन्तर्राष्ट्रिय ब्रान्डको नाममा चीनबाट भित्र नै नक्कली सामग्रीको दबदबा बढिरहँदा प्रयोगकर्ता झनै जोखिममा पर्न थालेका छन्। ब्रान्डेड भनिएका सामग्रीमै मापदण्ड विपरीत रसायन छ भने नक्कली झन कति खतरनाक होलान्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।